Hello everyone and welcome back to my YouTube channel again. अनि आज चाहिँ म हजुरहरूलाई डिफ्रेन्ट टाइप्स अफ नेल आर्ट सिकाउन गइरहेको छु के हुन्छ भनेर। अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हाउ टु डु फेक नेल एक्सटेन्सन भनेर चाहिँ भिडियोमा सबै कुरा सिकाइसकेको छु र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई डिफ्रेन्ट टाइप अफ नेल आर्ट कतिवटा हुन्छ र हामीले जुन त्यो फेक नेल एक्सटेन्सन गर्छौँ त्यसमा चाहिँ हजुरहरूलाई मनपरी छाप्न पाउनुहुन्छ। मनपरी जे आइडिया छ त्यही बनाउन सक्नुहुन्छ, तर मेनली देयर आर सम नेम्स एन्ड सम डिजाइन हजुरहरूलाई जुन चाहिँ कम्पलसरी आउनै पर्ने हुन्छ। सो लेट्स गेट स्टार्टेड। सो सबभन्दा सुरुमा चाहिँ हजुरहरूलाई मेटालिक क्रोम नेल डिजाइन नम्बर 1। सो मेटालिक क्रोम नेल डिजाइन भन्नाले चाहिँ हामीले जुन चाहिँ नेल आर्ट गर्छौँ र लाइक त्यो माथि हामीले चाहिँ क्रोम लगाइदिन्छौँ इन एनी डिजाइन है, त्यसलाई चाहिँ मेटालिक क्रोम नेल आर्ट भन्छ। हजुरहरूलाई म देखाउन गइरहेको छु। यो देखिरहनु भएको छ हजुरले, दिस वान, यो दुईटा मैले माफ गर्नु होला, थोरै यो रफ देखाएको छ, मेरो एकदम डटी छ। यो प्लेटहरू मैले पहिलो डिजाइन गरेको थिएँ। यो जस्तै यो दुईटा जुन छ यो दुईटालाई चाहिँ मैले क्रोम युज गरेको थिएँ। सो यो दुईटा डिजाइनलाई चाहिँ हजुरहरूले एज अ एक्जाम्पल लिन सक्नुहुन्छ। मेटालिक नेल आर्ट यस्तो हुँदो रहेछ भनेर। हजुरहरूलाई यस्तै बनाउनुपर्छ भन्ने हुँदैन। हजुरहरूलाई इन एनी डिजाइन हेज योर विस हजुरहरूले बनाउन सक्नुहुन्छ, तर क्रोम चाहिँ त्यहाँ इन्भल्भ हुनैपर्छ, क्रोम युज गरेको हुनुपर्छ फर टु बिकम मेटालिक क्रोम नेल डिजाइन। हजुरहरूले बुझ्नुभयो होला। सो अब अर्को भनेको चाहिँ फ्लावर नेल आर्ट। फ्लावर नेल आर्ट भनेको चाहिँ अभियसली हामीले नेल जेलबाट फ्लावरहरू बनाउँछौँ, त्यसलाई चाहिँ फ्लावर नेल आर्ट भन्छ र यो चाहिँ एकदम ब्युटिफुल हुन्छ होइन साथीहरू। जस्तै एउटा मैले डिजाइन हजुरलाई म देखाइदिन्छु। यो पनि मैले जेल नेल कलरले गरेको ओम्ब्रेमा। साथीहरू प्लिज एकदम डटी छैन मेरो प्लेट, तपाईँहरूलाई मैले फर स्याम्पलमा देखाइदिएको। अनि यो पनि मैले गरेको, तर यो चाहिँ 1 स्ट्रोकबाट युज गरेको थिएँ मैले फ्लावर। अनि अर्को हजुरहरूलाई म देखाउन गइरहेको छु। यो पनि फ्लावर नेल आर्ट हो, यसलाई पनि फ्लावर नेल आर्टमा इन्क्लुड गर्न सकिन्छ। अनि यसपछि आउँछ हाम्रो अर्को टाइप भनेको फ्रेन्च नेल आर्ट। फ्रेन्च नेल आर्टमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्स हुन्छ। जस्तै बी कट फ्रेन्च भयो, डिप कट फ्रेन्च, ट्याप कट, स्क्वायर फ्रेन्च एन्ड स्लोप फ्रेन्च, अनि लास्टमा भनेको यु सेप फ्रेन्च। सो यो भनेको चाहिँ कस्तो हुन्छ भने म हजुरहरूलाई यहाँ देखाइदिन्छु। मैले डिजाइन त बनाएको छुइनँ, तर लाइक आई हेभ ड्रन इन फिगर। सो हेर्नु सक्नुहुन्छ। बी कट फ्रेन्च भनेको कस्तो हो भन्दाखेरि लाइक बी कट नाममै हजुरहरूलाई एकदम क्लियर छ कि बी कट इट्स लाइक अ बी कट, बिचमा चाहिँ यस्तो भी हुन्छ। सो भी कट फ्रेन्च भयो। अनि अर्को भनेको चाहिँ डिप भी कट फ्रेन्च। यो भनेको चाहिँ लाइक एकदम गहिरो गहिरो डिप भी कट फ्रेन्च। जस्तै माथि भनेको चाहिँ हल्का ठिक्कले हामीले कट दिएको छौँ भी सेपमा भने, यो डिप भी कट फ्रेन्च भनेको चाहिँ लाइक टोटली यो चाहिँ एकदम डिप, यसको नेलको बिचमा गएर चाहिँ बिचमा चाहिँ एकदम खाली। सो यसलाई चाहिँ डिप भी कट फ्रेन्च भनिन्छ। अनि यसको डिजाइन यस्तै हुन्छ। यसमा जुन सुकै कलर हजुरहरूले लाउन सक्नुहुन्छ। यो जुन मैले सेडिङ दिएको छु कालो कालो, हजुरले जुन कलर वाइट ब्ल्याक एज योर विस गर्न सक्नुहुन्छ, तर हजुरले हजुरहरूलाई चिन्नुहोस् भनेर चाहिँ मैले यसरी बनाएर राखेको थिएँ। सो अर्को भनेको ट्यापर्ड स्क्वायर फ्रेन्च। स्क्वायर फ्रेन्च चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो हामी लुगाको गल्ला हुन्छ नि, लेडिजहरूको लुगाको गल्ला, त्यसलाई कस्तो भन्छ हामी बनाउँछौँ नि, त्यस्तै सम्झिनुहोस्। ट्यापर्ड स्क्वायर फ्रेन्च भनेको चाहिँ केटीहरूको ब्लाउजको डिजाइन हुन्छ नि, ठ्याक्क हल्का कुनामा खोलेको अनि बिचमा हल्का ओपन भएको है, ट्यापर्ड स्क्वायर फ्रेन्च। अनि स्लप फ्रेन्च भनेको चाहिँ ठ्याक्क उल्टो। जस्तै यो चाहिँ दुइटा नेल भयो इक्जाम्पल, अनि नेलको जस्तै यस्तो बाङ्गो के छड्के क्या, स्लप फ्रेन्च भन्ने बित्तिकै त्यो सम्झिनुहोस्। अनि यु सेप भनेको चाहिँ डाइरेक्टली यु एन्ड मी, यु भन्ने बित्तिकै त्यस्तै सेपको यु सेप। सो हजुरहरूले बुझ्नुभयो होला, मैले टाइप्स अफ फ्रेन्च आर्ट हजुरहरूलाई एक्सप्लेन गर्दैछु छु। सो लेट्स गेट इन्टु एनदर टाइप्स। अनि 4 नम्बरमा आउँछ हाम्रो सिरियल वेभ डिजाइन। यो सिरियल वेभ डिजाइन कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाइक एकदम यो चाहिँ पानीको छाल जस्तै हुन्छ, अनि सर्को जस्तै हुन्छ, लाइक यस्तो हुन्छ क्या, टुइँ परेको हुन्छ क्या, यस्तो एस टाइपको हुन्छ होइन, अनि क्रस भएको हुन्छ सिरियल वेभ डिजाइन चाहिँ है। सो चाहिँ म हजुरहरूलाई पछि स्टेप बाई स्टेप सबै जति यो डिजाइनहरूको बारेमा
जति पनि मैले हजुरहरूलाई यो डिजाइनको बारेमा भन्दैछु एक्सप्लेन गर्दैछु म एक एक प्र्याक्टिकल गर्दै देखाउँदै भिडियो अपलोड गर्दै हजुरहरूलाई सिकाउँदै जानेछु सो डोन्ट गेट वरिड अनि अर्को भने चाहिँ राइनस्टोन नेल आर्ट डिजाइन यो राइनस्टोन भनेको चाहिँ स्मल स्टोनहरू हुन्छ सो स्टोनले पनि हजुरहरूले नेल आर्ट पर्फेक्टली गर्न सक्नुहुन्छ इट्स लुक सो ब्युटिफुल के राइनस्टोन भन्नाले नि यस्तो खालको हुन्छ जस्तै मैले यहाँ यसमा बनाएको छु यसमा अनि यसमा बनाएको छु नि अनि यसमा पनि यसमा पनि युज गरेको छु तर यो चाहिँ एकदम डटी देख्छ र पनि तपाईँहरूको लागि चाहिँ लाइक राइन स्टोन यस्तो है यस्तो हुन्छ युज गरेको हुन्छ स्टोनहरू अनि वान स्ट्रोक नेल आर्ट वान स्ट्रोक नेल आर्ट भनेको चाहिँ हजुरहरूले जुन पनि दुईवटा कलर युज गरेर हजुरहरूले दुईवटा कलर देखिने गरी चाहिँ हजुरहरूले कुनै पनि डिजाइन बनाउनु भयो भने चाहिँ यसलाई चाहिँ वान स्ट्रोक नेल आर्ट भन्छ चाहे यो फ्लावर होस् चाहे यो लिप्स होस् चाहे हजुरलाई जे बनाउनुहुन्छ तर त्यसमा दुईवटा कलर्स देख्नु पर्ने हुन्छ त्यस्तो डिजाइनलाई चाहिँ वान स्ट्रोक नेल आर्ट हुन्छ अनि वान स्ट्रोक नेल आर्टमा धेरै धेरै टाइप्स हुन्छ है हामीले भन्न सकिँदैन गर्न सकिँदैन भन्छ तर होइन सकिन्छ वाइ नट अफकोर्स वी क्यान होइन प्र्याक्टिस अन्टिल यु गेट पर्फेक्ट सो वान स्ट्रोक नेल आर्टमा चाहिँ एकदम हामीले टाइम चाहिँ दिनुपर्ने हुन्छ सो यसको लागि म हजुरलाई भिडियो फाल्टै अपलोड गर्नेछु सो ग्लुमिङ जेल टपकोट जेल भनेको चाहिँ हाम्रो ग्लुमिङ जेल हुन्छ एउटा अनि ग्लुमिङ जेलमा चाहिँ युज गरिन्छ कलर सो इट विल वर्क लाइक अ मार्बल यसलाई चाहिँ मार्बल नेल डिजाइन पनि भन्न सकिन्छ किनभने ग्लुमिङ जेल युज गरेर हामीले मार्बल इफेक्ट निकाल्छौँ सो त्यही भएर चाहिँ यसलाई मार्बल नेल आर्ट ओर ग्लुमिङ जेल भन्न सकिन्छ सो अर्को भनेको चाहिँ एनिमल प्रिन्टेड नेल आर्ट्स एनिमल प्रिन्टेड नेल आर्ट भनेको चाहिँ लाइक कस्तो सम्झिनु तपाईँले त्यो टाइगरहरूको छालाहरू हुन्छ नि हो त्यस्तोहरूलाई सम्झिनुहोस् कि एनिमल प्रिन्टेड नेल आर्ट भन्ने बित्तिकै कसैले हजुरलाई बना भन्नु भने यु क्यान डु इट है सो फर एक्जाम्पल यो देख्न सक्नुहुन्छ दिस वान यसलाई एनिमल प्रिन्टेड भन्न सकिन्छ अनि अर्को भनेको चाहिँ मैले बनाए जस्तो लाग्छ साथीहरू म हेर्छु ल एकछिन ए छैन रहेछ सो र पनि चिन्ता नगर्नु म फेरि हजुरहरूलाई डिजाइन सब जति जति मैले एक्सप्लेन गरेको छु सबै स्टेप बाई स्टेप देखाउने नै छु सो अब अर्को भनेको चाहिँ मार्बल नेल आर्ट र यो ग्लुमिङ जेल भनेको एउटै एउटै भइहाल्यो साथीहरू नो निड टु वरी होइन अनि अर्को भनेको चाहिँ अम्ब्रेन नेल आर्ट भनेको चाहिँ लाइक दुईवटा कलर कम्बिनेसन्स यसको चाहिँ एकदम राम्रो इफेक्ट आउँछ अम्ब्रेको चाहिँ इफ यु नो हाउ टु डु इट देन जस्तै फर एक्जाम्पल म हजुरहरूलाई यहाँ अम्ब्रेन नेल आर्ट जस्तै मैले यो मेरो जुन मैले यसमा बनाएको छु यो दुईवटा कलर मिक्स छ नि त पर्पल र वाइट मैले यहाँ मिलाएको छु नि त दुईवटा कलर पर्पल र वाइट मैले मिलाएको छु अनि एउटा डिजाइन गरेको छु जसलाई चाहिँ अम्ब्रे भनिन्छ है अम्ब्रे भने दुईवटा कलर तर यसरी कम्बिनेसन हुन्छ है अम्ब्रे दुईवटा कलर मात्रै नभए तिनवटा कलर चारवटा कलर पनि हजुरहरूले एज यर विस गर्न सक्नुहुन्छ र यसमा पनि ब्ल्याक एन्ड रेड मैले अम्ब्रेमा गरेको छु है सो अम्ब्रे नेल आर्ट पनि बुझ्नुभयो होला अनि यति भन्दै आजको म हजुरहरूलाई डिफ्रेन्ट टाइप्स अफ नेल आर्ट चाहिँ यतिवटा हुन्छ नै भन्दिनँ तर यति चाहिँ कम्पलसरी हजुरहरूलाई थाहा हुनुपर्ने हुन्छ र साथसाथै धेरै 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 टाइप्स अफ नेल आर्ट हुन्छ हामीले हरेक कुरा एक्सप्लोर बुझ्दै सिक्दै जानुपर्ने हुन्छ र आज नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई एभ्रिथिङ इन अ डिटेल स्टेप बाई स्टेप सबै डिजाइनहरू कसरी गर्ने भनेर गर्दै सिकाउने छु अर्को टपिक चाहिँ म हजुरहरूसँग के सेयर गर्न गइरहेको छु भने डिफ्रेन्ट टाइप अफ नेल एक्सटेन्सन जस्तै हामीले जेल नेल गऱ्यौँ एक्रिलिक गऱ्यौँ पोलिजेल नेल एक्सटेन्सन यो चाहिँ साथीहरू म नेक्स्ट भिडियोमा गर्नेछु डिफ्रेन्ट टाइप्स अफ नेल एक्सटेन्सन किनभने एकदम लेन्दी छ र एकदम इम्पोर्टेन्ट अनि भास्ट पनि छ जेल नेल एक्सटेन्सन पनि म डिटेल्स फेरि इन्ट्रोडक्सन दिनेछु एक्रेलिक एन्ड पोलिजेल है हजुरहरूलाई म डिफ्रेन्ट टाइप्स अफ नेल आर्ट इन प्र्याक्टिकल वान बाई वान गर्दै देखाउँदै जानेछु अनि यसपछि भनेको चाहिँ हजुरहरूलाई डिफ्रेन्ट टाइप्स अफ नेल एक्सटेन्सन सिकाउने छु फेरि जेल नेल त मैले अगाडिको स्टेपमा देखाइसकेको छु भने एक्रेलिक र पोलिजेल हजुरलाई स्टेप बाई स्टेप देखाउने छु अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ सो डोन्ट फर्गेट टु गिभ रेस्पोन्स अनि मन पऱ्यो भने लाइक सेयर अनि बिग सब्सक्राइब पनि गरिदिनु होला अनि थ्याङ्क यू so much for giving me love and support from the starting everyone. See you in next video. Bye bye.